विशेष गरिकन घर भन्ने बित्तिकै बाइबलमा जब हामी हेर्छौँ घर भन्ने बित्तिकै सबभन्दा पहिले भवनको कुरा आउँदैन, तर घर भन्ने बित्तिकै परिवारको कुरा आउँदछ। किनभने यदि परिवार छ भने त्यो परिवार जहाँ बस्छ त्यो नै घर हुन्छ। टेन्टको मुनि बसे पनि त्यो उसको लागि घर हुन्छ, छाप्रोको मुनि बसे पनि त्यो उसको लागि घर हुन्छ, हैन? महलमा गए पनि त्यो उसको लागि घर हुन्छ। तर परिवार नै छैन, महल छ भने त्यो महललाई घर भनिदैन, त्यो त केवल महल मात्र हो, बिल्डिङ मात्र हो। त्यसकारणले गर्दा यो घर जो परमेश्वरले यो परिवारलाई जसरी यो ठाउँ दिनुभएको छ, यो एउटा असल घर हुन सकेको छ। अनि हामी जहाँ जहाँ बस्छौँ, हाम्रो परिवार जहाँ जहाँ छ, त्यो सबै ठाउँ हाम्रो एउटा असल घर हुन आवश्यक छ। आमेन। अनि असल घर चाहिँ तब हुन्छ जब हामी हाम्रो घरलाई, हामी बस्ने ठाउँलाई, हाम्रो परिवार बस्ने ठाउँलाई परमेश्वरको वेदी बनाउँछौँ। हालेलुया। ध्यान दिएर सुन्नु होला। जहाँ हामी बस्छौँ, जुन ठाउँमा हामी बस्छौँ, त्यो ठाउँलाई यदि हामीले परमेश्वरको वेदी बनायौँ, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई महिमा दिने ठाउँ बनायौँ भने त्यो ठाउँ चाहिँ वास्तविक घर हुँदछ। किनभने त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको अनुशासन हुन्छ, परमेश्वरको डर हुन्छ, परमेश्वरलाई आदर दिइन्छ। त्यसकारण त्यो चाहिँ एकदमै सर्वोत्तम एउटा असल घर हुन जाँदछ। अनि म घर परमेश्वरको वेदीको विषयमा आज छोटो केही समय यहाँहरूको बिचमा प्रभुको वचनबाट केही कुराहरू बताउन चाहन्छु। इजकिएल 43 अध्यायको 13 पद म पढ्न चाहन्छु यहाँहरूको बिचमा। इजकिएल 43 अध्यायको 13 पद। यहाँ वेदीको कुरा गरिएको छ। यहाँ विशेष गरिकन मन्दिर र मन्दिरको वेदीको कुरा गरिएको छ। वेदीका नाप लामो हातको नाप अनुसार यस्तो हुन्। लामो हातको नाप 1 हात र 4 अङ्गुलको चौडाइ हो। त्यसको नाल 1 हात गहिरो र 1 हात चौडा छ। त्यसलाई घेरेको बीटको नाप 1 बित्ता हो। वेदीको उचाइ यस्तो छ। यहाँनिर वेदीको लम्बाइ, चौडाइ, उचाइ, गहिराइको कुरा गरिएको छ। तर म यहाँनिर के मात्र जोड्न चाहन्छु भने विशेष गरिकन यसको लम्बाइ, यहाँ लामो हातको कुरा गरेको छ। लामो हातको नाप 1 हात र 4 अङ्गुलको चौडाइको कुरा गरेको छ। यहाँ पहिला चाहिँ अहिलेको जस्तो टेपहरू थिएन, अहिलेको जस्तो इन्जिनियरिङ थिएन। तर पनि पहिलाको मान्छेहरू एकदमै राम्रोसँग नाप्दथे। अहिलेको इन्जिनियरको भन्दा राम्रो पक्की एकदमै नापहरू पक्का भएको हामी देख्दछौँ पहिलाको मान्छेको पनि। यद्यपि उनीहरूले नाप्ने तरिका चाहिँ कस्तो थियो? हातले नाप्ने गर्थे उनीहरू। अहिले पनि तराईतिर कति ठाउँमा हामीले हेर्न गयो भने हाम्रो यहाँ जग्गा आनाको कति हो भनेर सोध्छ, त्यहाँ हातको कति हो भनेर सोध्छ। हातको चलन छ अझै पनि। भनेपछि पहिला हातको चलन। अनि तपाईलाई म बताउन चाहन्छु, 1 हात भनेको चाहिँ के हो भने यो 4 औँला जुन छ, यो 1 हातमा यो 4 औँला चाहिँ 6 चोटि हुन्छ नर्मल हातको चाहिँ। अब कुनै हात केही कारणवश अति आवश्यकता भन्दा बढी लामो अथवा आवश्यकता भन्दा छोटो छ भने त्यसको कुरा गरिएको होइन। तर नर्मल हात जुन छ त्यो चाहिँ 6 चोटि हुन्छ। 1 2 3 4 5 6। यहाँनिर यो सँगसँगै नाप्यो भने यो हातमाथि हात गर्दै नाप्यो, यो खुल्ला हुँदै जाँदाखेरि अलिकति लामो हुन्छ। तर त्यसरी नाप्यो भने 6। यो 1 हातमा 6 चोटि यो 4 औँला चाहिँ पस्दछ। अनि यहाँनिर वेदीको लम्बाइको बारेमा के कुरा गरेको छ? 1 हात अनि 4 औँला। यसको मतलब कति चोटि 4 औँला? 7 चोटि 6 औँला। 1 हात भनेको 6 चोटि 4 औँला हो। 6 भनेको के हो? मानिसको नम्बर हो। मानिस 6औं दिनमा सृष्टि भयो, हैन? मानिसको संख्या 6 भनेको चाहिँ। अनि 7 भनेको चाहिँ परमेश्वरको संख्या अथवा भनौँ पूर्ण संख्या। 6 1 हात भनेको चाहिँ 6 नम्बर। यसको मतलब हामी जहाँ छौँ, हामी मानिसहरू, हामी बस्ने ठाउँ, यदि हामी बस्ने ठाउँ
ठाउँ मात्रै हुने हो भने एक हातको कुरा भयो, तर त्यो ठाउँलाई वेदी बनाउने हो, परमेश्वरको वेदी बनाउने हो भने त्यहाँ अर्को एउटा 4 औँला हुन आवश्यक छ, अथवा अर्को एकचोटि त्यहाँनिर 4 औँलाको नाप हुन आवश्यक छ। यसको मतलब परमेश्वरको उपस्थिति हुन आवश्यक छ। यदि तपाईँ र मेरो घर परमेश्वरको वेदी बनाउने हो भने, सुन्दै हुनुहुन्छ, यदि हाम्रो घर मात्रै हुने हो भने त्यसमा 6 नम्बर मात्रै भए पनि पुग्छ। तर यदि हाम्रो घर चाहिँ अरूको घरभन्दा फरक बनाउने हो, यदि हाम्रो घर चाहिँ अरूको घरभन्दा भिन्न तुल्याउने हो, यो घर चाहिँ परमेश्वरको उपस्थितिले भरोस् भन्ने हामी चाहन्छौँ भने, हाम्रो परिवार चाहिँ अरू परिवारभन्दा फरक होस्, हाम्रो छोराछोरी अरूको छोराछोरीभन्दा फरक होस्, हाम्रो श्रीमान हाम्रो श्रीमती अरूभन्दा फरक होस्, परमेश्वरको डरमा जिउने एउटा आशिषित पति आशिषित पत्नी होस्, आशिषित छोराछोरी होस्, मेरो घर चाहिँ एउटा वेदी होस्, परमेश्वरलाई आदर दिने ठाउँ होस् भन्ने हो भने त्यहाँ 7 औँ नम्बर हुन आवश्यक छ, जो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारणले गर्दा यो घर परमेश्वरको वेदी हुन आवश्यक छ। हामी प्रत्येकको घर परमेश्वरको वेदी हुन आवश्यक छ। हाम्रो घरहरू घर मात्र होइन, परमेश्वरले हाम्रो घरहरू चाहिँ घर मात्र हुनको लागि बनाउनु भएको होइन, तर हामी प्रत्येकको घर चाहिँ वेदी होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि धेरैले यो विषयमा वास्ता गरेको छैन। उनीहरू आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै प्रयासमा अघि बढिराखेको छ, आफ्नै घमण्डमा अघि बढिराखेको छ, अनि परमेश्वरलाई आदर दिएको छैन, परमेश्वरलाई वास्ता गरेको छैन, परमेश्वरलाई महिमा उनीहरूले आफ्नो परिवारबाट दिएको छैन, अनि उनीहरूको घर वेदी हुन सकेको छैन। त्यसकारण हामी चाहिँ हाम्रो परिवार, हाम्रो घर चाहिँ परमेश्वरको वेदी हुन आवश्यक छ। यदि हाम्रो घर परमेश्वरको वेदी हामीले बनायौँ भने परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। अनि यूहन्ना 15 अध्यायमा परमेश्वरले त्यहाँनिर दागको बोट र हाँगाको कुरा गर्नुभएको छ। अनि यूहन्ना 15 अध्यायको 5 पदले भन्छ, यदि तिमीहरू ममा रह्यौ भने तिमीहरूले फल फलाउनेछौ, तर यदि तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही गर्न सक्दैनौ, तिमीहरूले फल फलाउन सक्दैनौ। यदि फल फलाउने हो भने हामी हाँगाहरू चाहिँ बोटमा टाँसिनु आवश्यक छ, अनि त्यही नै हो वेदी, बोटमा। अनि हाम्रो घरमा बोट हुनु अथवा हामी चाहिँ बोटसँग सम्बन्धित हुनु चाहिँ आवश्यक छ, अनि मात्र हामी फल फलाउन सक्छौँ। यसको मतलब हामी हाम्रो सामर्थ्यले केही गर्न सक्दैनौँ भनेको होइन, हामी त केही त गर्न सक्छौँ, तर अनन्त कुरोहरूमा, विशेष कुरोहरूमा चाहिँ हामी आफै केही गर्न सक्दैनौँ। परमेश्वर बिना पनि मानिसहरूले थुप्रै कुरोहरू गरिरहेका छन्, हैन? परमेश्वर बिना पनि मानिसले विवाह गरिरहेका छन्, परमेश्वर बिना पनि मानिसहरूले सन्तान जन्माइरहेका छन्, परमेश्वर बिना पनि मानिसले धन सम्पत्ति कमाइरहेका छन्, तर ती विवाहहरू आशिषित भएका छैनन्, ती सन्तानहरू आशिषित भएका छैनन्, ती धन सम्पत्तिहरू उनीहरूको लागि आशिष होइन, पासो पो भइराखेको छ झन्, होइन र? आज धेरै सम्बन्धहरू हेर्नुहोस्, धेरै श्रीमान श्रीमतीहरू एकअर्काको निम्ति आशिष हुनुपर्ने ठाउँमा पासो भइराखेको छ। किनभने उनीहरू परमेश्वरसँग जोडिएको छैन, उनीहरूको घर परमेश्वरको वेदी हुन सकेको छैन। प्रियहरू, यदि हाम्रो परिवारमा पनि समस्या छ भने कतै हामीले हाम्रो परिवारलाई वेदी नबनाइकन आफ्नै शक्तिमा त हामी हिँडिरहेका छैनौँ, अनि त्यो चाहिँ डरलाग्दो कुरो हो, त्यो चाहिँ खतराको कुरा हो, त्यो चाहिँ हामी नाश हुने सङ्केत हो। यदि तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्न, परमेश्वरलाई आदर गरे जस्तै श्रीमानलाई आदर गर्नुहुन्न, ख्रीष्ट यीशुले मण्डलीलाई प्रेम गरे जस्तै तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहुन्न भनेदेखि होशियार, तपाईँको घर, तपाईँको परिवार परमेश्वरको वेदी हुनुपर्ने ठाउँमा नभइकन तपाईँ आफ्नो शक्तिमा जिराखेको हुन सक्छ, अनि त्यो चाहिँ तपाईँको नाशको घन्टी हो, नाशतिर अघि बढ्ने खतराको घन्टी हो। त्यसकारण होशियार। अनि परमेश्वरको वचनले चाहिँ हाम्रो घर, हाम्रो परिवार परमेश्वरको वेदी हुन आवश्यक छ भनेर भन्दछ। हामी श्रीमान श्रीमती एकअर्काको निम्ति आशिष हुनुपर्छ, हाम्रो छोराछोरीहरू हाम्रो लागि आशिष हुनु पर्दछ। प्रियहरू, हाम्रो कोसिसले पनि हामी केही त गर्न सक्छौँ, तर अनन्तलाई प्रभाव पार्ने कुरोहरू हामी गर्न सक्दैनौँ।
त्यसको लागि चाहिँ हामीलाई 7औं कुराको विशेष नम्बरको आवश्यकता छ, जो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि हाम्रो परिवारलाई हामीले परमेश्वरको वेदी बनाउन आवश्यक छ। तपाईहरु कतिलाई याद छ, पुरा अनिकाल परिराखेको बेलामा, खडेरी परिराखेको बेलामा एलियाले प्रार्थना गर्छ। एलियाले जब प्रार्थना गर्छ अनि उसले भन्छ आफ्नो नोकरलाई, जा गएर हेर, समुद्रतिर गएर हेर के आयो कि। पहिलोचोटि जान्छ अनि फर्केर आउँछ, गुरु के पनि छैन। दोस्रोचोटि फेरि गुरुले भन्छ, जा फेरि गएर हेर। दोस्रोचोटि जान्छ, गएर हेर्छ, के पनि पाउँदैन। जा फेरि तेस्रोचोटि जा, तेस्रोचोटि जान्छ। यसरी जाँदै गर्दा 6औं पटकसम्म ऊ जान्छ, तर 6 पटकसम्म उसले परिश्रम गर्छ, 6 पटकसम्म ऊ ओरदोर गर्छ, 6 पटकसम्म उसले आफ्नो समयको लगानी गर्छ, 6 पटकसम्म उस परिश्रम गर्छ, तर पनि नतिजा केही पाउँदैन। यता गुरु चाहिँ के गरिराखेको छ, प्रार्थना गरिराखेको छ। अनि गुरुले प्रार्थना गर्दै अनि 7औं पल्ट अझै पनि आफ्नो नोकरलाई, आफ्नो सेवकलाई यसरी भन्छ, जा अझै गएर हेर। जब ऊ 7औं पल्ट फेरि जान्छ, समुद्रतिर हेर्छ अनि ऊ छक्कै पर्छ। अनि फर्केर आएर उसले गुरुलाई भन्छ, गुरु अब चाहिँ मैले के देखेँ। के देख्यौ? समुद्रमाथिबाट सानो मान्छेको जस्तो हात, सानो हातको बादल, तर कत्रो सानो मान्छेको हात जत्रै बादल उड्दै आइरहेको म देख्दछु। प्रेरु 7औं पल्ट जब उसले परिश्रम गरे, 7औं पल्टसम्म जब ऊ अनुशासित भएर, आज्ञाकारी भएर अघि बढिराख्यो, बल्ल उसले केही नतिजा प्राप्त गर्यो। त्यसपछि पानी पर्यो, ठुलो आशिषको कुरोहरू त्यहाँनिर रह्यो। प्रियहरू, हाम्रो जीवनमा पनि पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि हामी कतिचोटि परिश्रम गर्छौँ, तर यदि हाम्रो जीवनमा 7औं कुरा छैन अथवा परमेश्वरको उपस्थिति छैन, हाम्रो परिवार परमेश्वरको वेदी भएको छैन भने हाम्रो सबै परिश्रमहरू व्यर्थ हुन्छ, कतिचोटि शून्य हुन्छ, त्यसको कुनै उपलब्धि हामीले पाउन सक्दैनौँ। त्यसकारणले हाम्रो परिवार परमेश्वरको वेदी हुन आवश्यक छ, हाम्रो घर परमेश्वरको निम्ति वेदी हुन आवश्यक छ। प्रियहरू, भजन सङ्ग्रह 127 मा त्यहाँ छोराछोरीको कुराहरू गरिएको छ। छोराछोरी हाम्रो लागि परमेश्वरको आशिष हो। 127 को 4 ले यसरी भन्छ, योद्धाको हातमा भएको काँड जस्तै हो उसको छोराहरू, उसको सन्तानहरू। परिवारको मूल्यहरू, तपाईँ बुवाहरू, लोग्ने मान्छेहरू, तपाईँ कमजोर नठान्नुहोस्, तपाईँ एक योद्धा हुनुहुन्छ। हालेलुया, योद्धा हुनुहुन्छ। त्यहाँनिर न्यायकर्ता 6 अध्यायमा गिदोनको बारेमा हामी देख्छौँ। गिदोन लुकेर बसिराखेको हुन्छ, डराएर, शत्रुहरूदेखि डराएर, अनि आफ्नो अन्न केही त्यहाँनिर उसले कुटेर केही काम गरिराखेको हुन्छ। अनि स्वर्गदूत आएर उनलाई सम्बोधन गर्छ, हे वीर पुरुष भनेर भन्छ। वीर पुरुष? म जस्तो काथर वीर पुरुष? प्रियहरू, कहिलेकाहीँ परमेश्वरले जुन क्षमता तपाईँ र मलाई दिनुभएको छ, त्यो क्षमता हामी आफै नै देख्दैनौँ। अलिक कमजोर जस्तो, दुब्लो पातलो जस्तो लागेर म त कमजोर छु भन्ने हामीलाई लागिराखेको हुन्छ, हैन? तर होइन, परमेश्वरले तपाईँ र मलाई वीर बनाउनु भएको छ। हामीलाई परमेश्वरको वचनले भन्छ, तिमीहरू योद्धाहरू हौ। हालेलुया। योद्धा काथर हुन्छ? योद्धा डरपोक हुन्छ? परिवारको बाबुहरू, तपाईहरू वीर योद्धाहरू हुनुहुन्छ। तपाईहरू साहसी हुन आवश्यक छ। परमेश्वरको वचनद्वारा तपाईहरू सुसज्जित हुन आवश्यक छ। धेरैचोटि बाबुहरू नै कमजोर भएको कारण, परिवार कमजोर भएर परिवार एउटा असल वेदी हुन सकिराखेको हुँदैन। यदि त्यस्तो भयो भने त्यसको लेखा परमेश्वरले तपाईँ बाबुहरूबाट लिनुहुनेछ। बाबुहरूलाई परमेश्वरले परिवारको एउटा प्रमुख जिम्मेवारी स्थानमा राख्नु भएको छ। अनि त्यसको साथसाथै उहाँले तपाईँलाई वीर योद्धा भनेर सम्बोधन गर्नुभएको छ, त्यो टाइटल दिनुभएको छ। अनि तपाईँ चाहिँ काथर जस्तो भएर लुकिहिँड्ने, भागिहिँड्ने हुनु हुँदैन। यदि तपाईँको परिवार परमेश्वरको निम्ति मनपर्ने एउटा वेदी बनाउने हो भने बाबुहरू
तपाईँ वीर हुन आवश्यक छ, तपाईँ शक्तिशाली हुन आवश्यक छ, तपाईँ एउटा योद्धा जस्तै हुन आवश्यक छ। आमाहरू पनि त्यही नै हो। आमाहरू जब परमेश्वरले पुरुषलाई सृष्टि गर्नुभयो, सबै कुरोलाई सृष्टि गर्नुभयो, पुरुषलाई पनि सृष्टि गर्नुभयो, सबै कुरो हेर्नुभयो, राम्रो त राम्रो, तर कता के नपुग्या खल्लो खल्लो जस्तो लागिरहेको थियो। अनि जब परमेश्वरले पुरुषबाट स्त्री निकाल्नुभयो, अति सुन्दर भयो। हालेलुया, अति सुन्दर भयो। अथवा भनौँ स्त्रीहरू चाहिँ पूर्णता हो, स्त्रीहरू चाहिँ आशिष हो, स्त्रीहरू चाहिँ एक हिसाबले भन्यो भने उनीहरू चाहिँ मुकुट जस्तै हो। एउटा मानिस यत्तिकै हिँड्नु र मुकुट लाएर हिँड्नुमा कति फरक छ। तपाईँ स्त्रीहरू, तपाईँ आमाहरू मुकुट हो। तपाईँको सुन्दरता या तपाईँको भित्री समर्पणता, प्रभुप्रतिको भक्ति, यी सबै कुरोहरूले तपाईँ एउटा असल मुकुट भएर देखिन आवश्यक छ। अनि वीर योद्धा, एउटा मुकुट सहितको स्त्री, अनि त्यसपछि छोराछोरीलाई के भनेको छ? काँड जस्तो भनेको छ। धनुष, बाणमा राखेको काँड, धनुषमा राख्ने काँड, जो चाहिँ आफ्नो टोकरीमा हुन्छ पछाडि, के भन्छ त्यसलाई, हैन? अब त्यो काँडको विषयमा याद गरौँ। यहाँ काठको काम गर्ने भाइहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, उहाँहरूले कति प्लाईहरू काट्दा के काट्दा, पहिलाको हतियार चाहिँ उहाँले केही समय काटेपछि फेरि त्यसलाई उद्याउनु पर्थ्यो, माझै गर्नु पर्थ्यो, होइन? यी दिनहरूमा चाहिँ यो माझ्न साह्रै झ्याउ लागेर सस्तो खालको बरु एकचोटि चलाउने फालिदिने, त्यस्तोहरू गर्नुहुन्छ अरे भन्ने म सुन्छु। यदि त्यस्तो हो भने छोराछोरीमा त्यो चाहिँ काम लाग्दैन, होइन? यो छोरा काम लागेन, यो फुत्त अर्को ल्याउँछु, यो छोरी काम लागेन, योलाई फुत्त अर्को छोरी ल्याउँछु, यो होइन। तर त्यो हतियार जस्तो हो जसलाई हामी माझ्दै प्रयोग गर्छौँ, उनलाई अनुशासनमा माझ्दै लैजान्छौँ, परमेश्वरको वचनमा माझ्दै लैजान्छौँ। यो चाहिँ बाबु र आमा दुवैको जिम्मेवारी हो। जब बाबुले आफू म त परमेश्वरबाट वीर भनी सम्बोधन गरिएको व्यक्ति हुँ, योद्धाको जिम्मेवारी दिएको व्यक्ति हुँ भनेर बाबुले आफ्नो जिम्मेवारी वहन गर्छ, आमाले आफ्नो जिम्मेवारी वहन गर्छ। आमा बाबु मिलेर छोरीहरूलाई अनुशासनमा तिखार्दै लैजान्छ जब, अनि उनीहरूलाई तिखारिसकेपछि कहाँ हान्नुपर्ने हो, के गर्नुपर्ने हो, उनीहरूलाई सिकाइन्छ, अनि उनीहरूले ठ्याक्कै त्यहीँ गएर हान्छ। धेरैको छोराछोरीहरूलाई बाबाआमाले डक्टर बनाउन चाहन्छ तर बन्दैन। किनभने तिखार्दैन। पढ डक्टर बन्नुपर्छ भन्छ। कसरी पढ्ने, किन डक्टर बन्ने आदि इत्यादि भन्दैन। तर कति चाहिँ अरूलाई देख्दा देख्दै सिकेर आफै तिख्रिँदै जान्छ, हैन? दुःख कष्टमा केमा धारिलो हुँदै जान्छ। अनि बाबाआमाले पढाउन नसक्यो भने, बाबाआमाले केही गर्न नसक्यो भने, बाबाआमा राम्रो छ, हैन? त आफै पढ्दै जान्छ, आफै केही गर्दै जान्छ। कति छोराछोरी, परमेश्वरलाई धन्यवाद होस् त्यस्तो छोराछोरीको लागि। तर सबै छोराछोरीमा त्यो हुन्छ भन्ने छैन। बाबुआमाको जिम्मा हो छोराछोरीलाई के गर्ने, कुन अनुशासनमा हिँडाउने, तिखार्ने काम। त्यत्तिकै हामी वीर बन्दैनौँ, त्यत्तिकै हामी योद्धा बन्दैनौँ। हामीसँग गोली नै नभएको बन्दुक छ भने हामी सिपाही हुँदैनौँ। अथवा पहिल्यै पड्किसकेको बिग्रिसकेको गोली भएर पनि काम छैन। हामीसँग धनु मात्रै भएर हुँदैन, काँड पनि चाहियो। अनि काँड पनि बोधो भएर हुँदैन। बोधो भएर त हामीले हान्यो उता गरेर त भक्क लाग्यो आइया मात्रै भन्छ, हैन? शत्रुलाई लाग्दाखेरि त आइया मात्रै भन्छ। तर त्यो त के हुनु पर्यो, छिरेर भित्रसम्म जानु पर्यो। जहाँ हामीले हानेको बाबुआमाहरू, हाम्रो छोराछोरीले हामीले चाहेको कुरा उनीहरूलाई सिकाउन र उनीहरूले त्यो गरून् भन्ने हामी चाहन्छौँ भने हामी प्रभुको वचन अनुसार जिउनु पर्ने हुन्छ। हामीले हाम्रो परिवारलाई परमेश्वरको वेदी बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल उनीहरू
परमेश्वरको वचन अनुसार अघि बढ्छन् उनीहरू त्यो ठाउँमा पुग्छन् जहाँ परमेश्वरले पुर्याउन चाहनुहुन्छ, जहाँ हामीले उनीहरूलाई पुर्याउन चाहन्छौँ। त्यस कारणले गर्दा हामीले हाम्रो छोराछोरीलाई तिखार्नुपर्छ। अरू कोही आएर तिखार्दैन, अरू कोही आएर सिकाउँदैन। अल्छी हुँदा र परिश्रमी हुँदा के फरक छ भनेर तपाईँको छोराछोरीलाई अरू कसैले सिकाउँदैन। तपाईँले नै हो सिकाउने, बाबुआमाले नै हो सिकाउने। इमान्दारी हुँदा र बेइमानी हुँदा के फरक छ भनेर अरू आएर सिकाउँदैन, तपाईँ बाबुआमाले नै हो सिकाउने। भक्तिपूर्ण जीवन र भक्तिहीनताको जीवनमा के फरक छ अरू आएर सिकाउँदैन, तपाईँ बाबुआमाले नै हो सिकाउने। अनि तपाईँ बाबुआमाले आफ्नो छोराछोरीलाई त्यो असल कुरो सिकाउनलाई पहिले तपाईँ ठिक हुन पर्यो, हैन? पहिले तपाईँ ठिक हुन पर्यो। तपाईँ नै भक्तिहीनताको जीवन जिउने अनि छोराछोरी चाहिँ भक्तिपूर्ण जीवन अनुशासित होस् भन्ने, तपाईँ नै घरमा अनुशासनहीन हुने अनि छोराछोरीलाई चाहिँ अनुशासनमा बस भन्ने सक्दैन, भन्नै सक्दैन, हामीले सिकाउनै सक्दैन। जब हामी सिकाउन सक्दैनौँ उनीहरू छाडा हुँदै जान्छ। सिकायौँ भने पनि हामी आफै सिकाउने मान्छे नै लाजमा पर्छौँ। त्यसैले बाबु हामी आफै अनुशासनमा बसौँ, परमेश्वरको उपस्थितिमा जिउने मानिस, हाम्रो परिवारलाई परमेश्वरको वेदी बनाउने काममा हामी अघि बढौँ। आमाहरू परमेश्वरको वेदी बनाउनलाई, हाम्रो परिवार परमेश्वरको वेदी बनाउनलाई हामी अगाडि बढौँ। छोराछोरी हो, ध्यान दिएर सुन्नु होला, छोराछोरीहरूले पनि आफ्नो बाबुआमाको आज्ञा पालन गर्नु आवश्यक छ। प्रभुको वचन अनुसार अघि बढ्नु आवश्यक छ। यदि हामीले हाम्रो छोराछोरीलाई ठिकसँग सिकाएनौँ भने त्यसको इन्साफ परमेश्वरले हामीसँग गर्नुहुन्छ। पहिलो सामुएल 3:13 त्यहाँनिर कसैले पढिदिनुहोस् त? पहिलो सामुएल 3:13। पहिलो सामुएल को सदी इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। तै पनि उसको बाबुले के गरेन? रोकेन। तिमी गलत ठाउँमा छौ है, तिमीले गलत गर्दैछौ है, तिमी भक्तिहीनताको जीवन जिउँदैछौ है, बाबुले रोकेन। त्यसकारण परमेश्वरले त्यहाँनिर भन्नुभएको छ म त्यसको परिवारको इन्साफ गर्नेछु। यदि परमेश्वरको इन्साफ हाम्रो जीवनमा आयो भने प्रियहरू याद गर्नुहोस्, हामी वंशविहीन हुन्छौँ। एली पनि त्यस्तै भयो। एलीको 2 छोराहरू थिए, उनलाई छोराहरूको जिम्मा दिइयो, तर छोराहरूलाई उसले अनुशासनमा परमेश्वरको डरमा जिउन सिकाएन। अनि अन्तमा 2 छोराहरू मरे, ऊ पनि बुढो, एली पनि बुढो भएर मरे, वंशज नै सिद्धियो। गाह्रो भयो उसलाई, छोरी पनि छैन, उसको त आफन्त भन्ने छैन। त्यस कारणले गर्दाखेरि प्रियहरू हामी प्रभुसँग प्रार्थना गरौँ। हामीलाई परमेश्वरले दिनुभएको छोराछोरीहरू जो परमेश्वरको इनाम हो, उनीहरूलाई हामी परमेश्वरको वचनमा, परमेश्वरको अनुशासनमा हामी हुर्काउन सकौँ। त्यसको लागि हाम्रो परिवार, हाम्रो घर परमेश्वरको वेदी बनाउन सकौँ भनेर हामी प्रार्थना गरौँ। तेस्रो यूहन्ना हुनुपर्छ। तेस्रो यूहन्नाको 4 एकजनाले पढिदिनुहोस् त। तेस्रो यूहन्नाको 4 मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्नु पाउनु भन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ? बाबुआमाको लागि आनन्दको कुरा के हो? सबभन्दा बढी आनन्दको कुरा त्यही नै हो कि उसको छोराछोरीहरू सत्यलाई पछ्याउँछन्। हालेलुया। अनि सत्य चाहिँ येशू हुनुहुन्छ। जसको छोराछोरीले सत्यलाई पछ्याउँछ, जसको छोराछोरीले येशूलाई पछ्याउँछ, त्यो भन्दा ठुलो आनन्दको कुरा बाबुआमाको लागि हुन सक्दैन। त्यसैले हामी एली जस्तो नहौं, जसले परमेश्वरको अनुशासन आफ्नो छोराछोरीलाई सिकाएन। हामीलाई जुन जिम्मा परमेश्वरले दिनुभएको छ हामी त्यो पुरा गरौँ। हाम्रो छोराछोरीलाई प्रभुको वचनमा हुर्काउँ, प्रभुको बाटोमा डोर्याउँ। यदि त्यसो गर्यौँ, हामीले हाम्रो घरलाई परमेश्वरको वेदी बनायौँ भने उनीहरू जीवनमा जुनसुकै सङ्घर्ष बाट भएर अघि बढ्नु परे तापनि उनीहरू प्रभुमा भरोसा गरेर अघि बढ्न सक्छन्। गोलियतको विषयमा तपाईँलाई थाहा छ हैन? गोलियतको हातमा पनि 6 औँला थियो, खुट्टामा पनि 6 औँला थियो, अनि अर्को के, ऊ चाहिँ 3 मिटरको थियो, 3 मिटर अग्लो।
3 मिटर अग्लो भनेको के हो? 6 हात लामो। म आज बिहान नाप्दै थिएँ 1 मिटरमा कति हात हुँदो रहेछ? 2 हात हुँदो रहेछ ठ्याक्कै। होइन के नाप्दै हुनुहुन्छ आज तपाईँ भनेर भन्दै थियो मेरो मिसेसले होइन। ऊ 3 मिटर अग्लो थियो, यसको मतलब 6 हात अग्लो थियो। हातमा 6 वटा औँला, खुट्टामा 6 वटा औँला, उसको उचाइ 6 हात लम्बा अग्लो। हेर्नुहोस् त, ऊ ठुलो बडेमानको थियो, तर पनि 6 भनेको त के हो रे? मानिस मात्रै हो। ऊभन्दा धेरै सानो दाउद, ऊ सानै भए तापनि ऊ पनि मानिस नै हो। तर उसले गोलियतलाई एकै प्रहारमा सजिलैसँग ढाल्न सक्यो। किनभने उसँग परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। ऊ परमेश्वरको वेदीमा बस्ने मान्छे थियो। परमेश्वरको वेदी उसले आफ्नो हृदयमा, आफ्नो जीवनमा बनाएको थियो। ऊ परमेश्वरमा भर पर्ने मान्छे थियो। यदि तपाईँ र मैले पनि हाम्रो परिवारलाई परमेश्वरको वेदी बनायो, हाम्रो घरलाई परमेश्वरको वेदी बनायो भने हाम्रा छोराछोरीले सिक्नेछन् परमेश्वरको अनुशासन, परमेश्वरको वचन, परमेश्वरमा कसरी भर पर्ने त्यो सिक्नेछन्। अनि गोलियत जस्ता ठुला ठुला समस्याहरू उनीहरूको जीवनमा आए तापनि उनीहरूले त्यसलाई सहजै परास्त गर्न सक्नेछन्। आमेन। त्यसकारणले दाजुभाइ दिदीबहिनीहरू, हामी यो घरमा छौँ। यो घरको मालिकलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो घर मात्र नहोस्, परमेश्वरको वेदी होस्। हामीहरूको घर मात्र नहोस्, तर परमेश्वरको वेदी बनाउन सकौँ। बाबुहरू, आमाहरू, परमेश्वरको वचनमा हामी अघि बढौँ। दैनिक हरेक बिहान अथवा बेलुका परिवारसँगै बसेर प्रार्थना गर्नुहोस्। घरलाई परमेश्वरको वेदी बनाउनुहोस् अनि अघि बढ्नुहोस्। प्रभुको आशिषमा, प्रभुको अनुग्रहमा, प्रभुसँगको सङ्गतिमा, प्रभुसँगको सम्बन्धमा अझै घनिष्ठ हुँदै अगाडि बढ्दै जानुहोस् र आशिषित हुनुहोस्। आमेन। परमेश्वरले आफ्नो वचनमा यहाँ सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।